नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, हामी भन्छौं प्रकृतिको सुन्दर देश। प्रकृतिले हामीलाई अद्भुत सिर्जना दिएको छ। त्यो अद्वितीय सृजनाले हामी दुनियाकै निकै धनी छौं। हिमालय पर्वतालयदेखि मौलिक बहुसांस्कृतिक नदी ताल तलैयाहरूले धनी मुलुक नेपालका लागि आर्थिक समृद्धि टाढाको विषय होइन। यही भन्दै आएका छौं हामी। यी माथिका भनाइको चर्चा र परिचर्चा भएको भने अहिले होइन, 2013 सालदेखिको योजनाबद्ध विकासदेखि नै हो। हामीले अवलम्बन गरेको योजनाबद्ध विकासको क्यालेन्डर धेरै पटक फेरिएका छन्। पर्यटनबाट समृद्धिको गीत गाउँदै गर्दा सुर्खेतको बुलबुले तालको अस्तित्व किन सङ्कटमा पर्यो? मनोरम बुलबुले ताल सङ्कटमा पर्नुको भित्री कथा देखाउने छौं आजको खबर भित्रको खबरमा। बुलबुले तालको उच्चारण गर्दा यसलाई नचिन्ने सायद कमै होलान् देश दुनियाँमा, किनकि यसको प्रचार यति धेरै भएको छ कि जहाँ पुगे पनि बुलबुलेको चर्चा उस्तै छ। तर सुर्खेत सहित सिङ्गो कर्णालीलाई चिनाउने यही बुलबुले ताल भने अप्ठ्यारोमा छ। यति बेला बुलबुलेकै नाउँमा धेरै सर्जकहरूले सङ्गीत सिर्जना गरे पनि बुलबुलेको प्राकृतिक मनोरम छटाको विनाश अहिले भइरहेको छ। हो, गायिका टिकापुन लगायतका कलाकारहरूले भने जस्तै बुलबुले रमणीय थियो। प्रकृतिको अद्भुत छटाले श्रृङ्गारिएको थियो। एकताका स्वदेशी तथा विदेशी पाहुनाहरूको गन्तव्य थियो। यद्यपि अहिले पनि गन्तव्य नभएको त होइन, तर कलाकारहरूले भने जस्तै बुलबुले आज छैन। बुलबुले पुगेर मादलु तालमा नाच्ने अवस्था छैन, जसको कारण बुलबुले ताल हरेक वर्ष अस्तित्वको रक्षामा छ, जहाँ तालको अवस्था बेहाल छ। तत्कालीन राजा वीरेन्द्रको सुर्खेत भ्रमणका बेला चर्चामा चुलिएको बुलबुलेको संरक्षणको नाममा दाम खर्चिएको 5 दशक हुन लाग्यो, तर तालको अवस्था बेहाल छ। तालको यही बेहाल अवस्थाबारे हामीले वीरेन्द्र नगरपालिकाका प्रमुख मोहनमाया ढकालसँग जिज्ञासा राख्दा उनी भन्छन्, प्रदेशकै गौरवको गन्तव्य बनाउँछौँ। वीरेन्द्रनगर नगरपालिकाभित्र रहेको यो तालको सरसफाइ, यसको विस्तार, यसको निर्माणदेखि लिएर यहाँ चाहिँ पार्क व्यवस्थापन गरेर पर्यटकलाई भित्र्याउँदै आर्थिक पर्यटनलाई पनि अझ मजबुत बनाउने उद्देश्य नगरपालिकाले अहिले लिएको छ। हामी यसको सरसफाइ र निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी अहिले अब विशेष गरेर प्रदेश राजधानी भएसँगै देशका विभिन्न कार्यक्रमहरू पनि वीरेन्द्रनगर सुर्खेतमा भइरहेका छन्। पहिलो पटक नेपाल पत्रकार महासङ्घको राष्ट्रिय अधिवेशन सुर्खेतमा सम्पन्न हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूले त्यसको उद्घाटन गर्ने कुरा पनि सार्वजनिक भएको छ। उहाँको आगमनलाई अझ सुन्दर बनाउनको लागि र सबैलाई सुर्खेतमा स्वागत गर्नको लागि हामीले यो सरसफाइ अभियान पनि सुरु गरेका छौँ। सरसफाइ भनेको सभ्यताको परिचय पनि हो। सफा स्वस्थ बुलबुले ताललाई चाहिँ हामीले प्रस्तुत गर्ने र यसलाई निरन्तर अब यसको निर्माण कार्य र लाई अगाडि बढाएर उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि नगरपालिका अगाडि बढिसकेको छ। बुलबुले ताल कर्णाली प्रदेशको मुख्य पर्यटकीय गन्तव्य हो। यसमा विपत्ति कसैको होला र? तर प्रदेशकै गौरवको गन्तव्य मानिएको बुलबुले तालको अवस्था भने बेहाल छ। बुलबुलेको प्राकृतिक छटा र सौन्दर्यको अपहरण मात्रै गरिएको छैन, सुन्दर ताल आज घाँसे मैदानमा बदलिएको छ। अस्तित्व रक्षाका लागि बुलबुले तालले याचना गरिरहेको छ। एकताका जलचरको वासस्थान, मानिस लगायतका थलचरहरूको प्राकृतिक मनोरम गन्तव्य थियो बुलबुले। प्रकृतिको मनोरम छटाले लट्ठिएको बुलबुले निलो आकाशलाई झिस्क्याउँदै मानिसहरूलाई लोभ्याउँथ्यो। स्वदेशी विदेशी आगन्तुकहरूलाई मोहित लगाउँथ्यो। यही मोहनी लट्ठ्याउने मानिसहरू जसका कारण बुलबुले घुम्नेहरूको लामै ताती हुन्थ्यो। तर यति बेला बुलबुलेको सौन्दर्यता घुम्दै गएको छ। 2029 सालमा तत्कालीन राजा वीरेन्द्र शाह सुर्खेत आएपछि तालको संरक्षण र प्रचार प्रसार भएको मानिन्छ।
तत्कालीन राजा वीरेन्द्रकै इच्छाअनुसार वीरेन्द्रनगर बजारको परिकल्पना गरियो। यसको गुरु योजना निर्माण गरियो। त्यही योजनाभित्र बुलबुले पनि समेटियो। राजा वीरेन्द्रकै पहलमा गुरु योजना निर्माण गरिएकाले यसको नाम वीरेन्द्रनगर राखियो, जुन अहिले कर्णाली प्रदेशको राजधानी पनि हो। बुलबुलेमा संरक्षणको काम कति पनि नभएको भने होइन, तर संरक्षणका नाउँमा गुरु योजना बने, तर ती सबै कागजमै थन्किए। परिणाम ती योजनाहरूले दिएनन् भने पुरा तालको यही विद्यमान बेहाल अवस्थाले नै मुखभरि जवाब दिन्छ होला। बुलबुले तालको यो अवस्था आउनुमा मुख्य गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुन्। यसको संरक्षण र सम्वर्धन गर्ने मुख्य दायित्व भएका जिम्मेवार निकायहरू उनै हुन्। तर यी निकायहरूको बेवास्ताकै कारण बुलबुले तालको अवस्था खेल मैदान जस्तो भएको बताउँछन् वीरेन्द्रनगरका स्थानीय मानबहादुर बुढा। खासै बुलबुले ताल भनेर धेरै व्यापक प्रचार भएको छ, तर प्रचार अनुसार यहाँभित्र आएपछि त्यति राम्रो छैन। बाहिरको मान्छेहरू आउँछन्, बर्दिया, पाखे, जाजरकोट, दैलेख आउँछन्, तर यहाँ आएर त्यति राम्रो खासै त्यस्तो भने जस्तो छैन। अब यहाँको नगरपालिकाले खै चासो दिएको हो कि या त के हो, तर बनाऊ भने यहाँ ढुङ्गा चलाउन मिल्थ्यो होला, यो सफा गरेर तारजाली लगाएर राम्रो व्यवस्थित गर्न सकिन्थ्यो होला र अरूलाई बरु लिजमा दिएर पनि राम्रो बनाउँथ्यो होला। खै किन त्यति राम्रो बनाएको छैन कि सोचे जस्तो छैन। किन हो खै यो 2-3 वर्षबाट यस्तै भइरहेको अरे, खै यो पानी नै जम्मा छैन। पानी जम्मा गरेर तपाईँको ढुङ्गा चलाउँथ्यो, पहिला त चलाइरहेको थियो एकपटक। करिब 31 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले ताल यति बेला मानवीय क्रियाकलापकै कारण अप्ठ्यारोमा छ। संरक्षण गर्ने नाउँमा पटक पटक गुरु योजना बने। ती गुरु योजना अनुसार केही काम भए पनि बुलबुले भने हरेक दिन अतिक्रमणमा छ। जमिन मुनिबाट पानी बुलबुल गरी निस्कने भएकाले यसको नाम बुलबुले ताल रहन गएको हो। यही बुलबुले तालको विषयमा यति धेरै प्रचार भएको छ, जसको नामकै कारण सुर्खेतको समेत प्रचार प्रसार भएको छ। सुर्खेतमा बुलबुले ताल मै सानी हुनाले छुट्यो मायाजाल भन्ने शब्दमा गीत गुन्जिएको थियो करिब 5 दशक अघिदेखि। लोक सङ्कलन तथा वाद्यवादक प्रेमदेव गिरीको शब्द र कमला श्रेष्ठको स्वरमा 30 को दशकमा रेडियो नेपालमा रेकर्ड भएको यही गीतले सुर्खेतलाई नयाँ पहिचान दियो। त्यति बेलादेखि सुर्खेत र बुलबुले तालको नाम सबै नेपालीको मनमा बस्यो। सुर्खेत र बुलबुले तालबारे त्यही रेडियोमा बज्ने गीतले नै पहिचान दियो। बुलबुले तालकै नाममा त्यस यता 25 भन्दा बढी गीत सार्वजनिक भएका छन्। सबै गीतमा सुर्खेत र बुलबुले तालको वर्णन गरिएको छ। गीत सुनेरै धेरैले बुलबुलेको अवलोकन गरेका भए पनि यति बेला बुलबुलेको अस्तित्व रक्षामय छ। हो 50 वर्ष अघि बुलबुले राष्ट्रिय चर्चाको विषय बनेको थियो। तत्कालीन राजा वीरेन्द्रको सुर्खेत भ्रमणको बेलादेखि निकै चर्चामा आएको थियो बुलबुले ताल। राजा वीरेन्द्रको सुर्खेत भ्रमणपछि धेरै सर्जकहरूले गीत सिर्जना गरे। पहिलो पटक प्रेमदेव गिरी र कमला श्रेष्ठको स्वरमा सङ्गीत बनेको थियो। तर यति धेरै चर्चा र परिचर्चा भएको यो बुलबुलेको संरक्षणमा कति लगानी गर्यो त यो राज्यले? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, रारा भन्दा पनि प्रख्यात बुलबुले, किनकि बुलबुलेको चर्चा अहिलेको होइन। तत्कालीन राजा वीरेन्द्रको विक्रम सम्मत 2029मा सुर्खेत भ्रमण भएदेखि नै यसको विषयमा रेडियो नेपालमा गीत सङ्गीतको माध्यमबाट गुन्जिन थालेको हो। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर बनेसँगै राज्यले धेरै लगानी गरेको छ। गुरु योजना बनेर केही संरचना पनि खडा भएका छन्। देश विदेशमा चर्चा कमाएको बुलबुलेको संरक्षण र प्रवर्धनमा कति भयो त लगानी?
देश विदेशमा प्रसिद्ध कमाएको बुलबुले तालको नाउँमा राज्यले लगानी नगरेको पनि होइन। 2029 सालदेखि यो प्राथमिकतामा पर्दै आएको थियो। तत्कालीन राजा वीरेन्द्रको सुर्खेत भ्रमणको बेलादेखि चर्चा कमाएको बुलबुले ताल भने हरेक वर्ष खिँदै गएको छ। 31 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले तालका लागि प्रदेश र संघीय सरकारले मात्रै 7 वर्षमा 5 करोड खर्च गरेका छन्। राज्यले 5 करोड खर्च गरेको 7 वर्षमा पनि तालको अवस्था जहाँको तही छ। प्रदेश सरकारले प्रदेशकै गौरवको गन्तव्य भन्दै जति नै गीत गाए पनि यसको विद्यमान अवस्थाले गतिलो जवाफ दिएकै होला। यस तालबाट स्थानीय सरकारले लाभ लिएको छ, तर संरक्षणमा भएको यो भद्दा मजाकले स्थानीय सरकारलाई पनि पोलेको छैन। बरु उनीहरू चालु आर्थिक वर्षमा 70 लाख भन्दा बढी शुल्क तालबाटै उठ्ने बताउँछन् वीरेन्द्रनगर नगरपालिकाका प्रशासकीय अधिकृत नरहरि तिवारी। यो वर्षको लागि पनि अहिले जलाधार कार्यालयमा 50 लाख रुपियाँ चाहिँ बुलबुलेको लागि भनेर रिलिज भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसको लागि के गर्न सकिन्छ, त्यसमा चाहिँ अब एउटा कुरा त तलाउलाई अलिक सफाई गर्नुपर्ने कुरा छ। त्यसपछि त्यहाँका खाली स्थानहरूलाई अलिकति प्लानिङ गरेर त्यसलाई अलिकति मान्छेलाई बस्न लायकको बनाउनु पर्ने कुरा छ। तल्लोपट्टिको साइडमा वार्ड नम्बर 10 को वडा कार्यालयबाट पनि सिफारिस आएको छ, टोयलेट छैन भन्ने छ। पिकनिक स्पोट भएको ठाउँमा टोयलेट बनाउनु पर्ने छ। अब 20-22 लाख रुपियाँ राम्रो खालको टोयलेट बनाउनु पर्यो भने लाग्ने होला। त्यसपछि त्यसलाई संरक्षण गर्नुपर्ने, मिलाउनु पर्ने। अनि माथिपट्टि कुहिने पानीबाट गएको सबै पानी चाहिँ त्यहाँ बुलबुलेमा जाने, अब चाहिँ तपाईँको चाहिँ विभिन्न खालका प्लास्टिक जन्ने, धातु जन्ने चाहिँ कागज जन्ने चाहिँ वस्तुहरू, फोहोरहरू त्यहाँ चाहिँ जम्मा हुने, तलाउ फोहोर हुने कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि त्यसलाई पानीलाई तर्काएर साइडबाट क्यानल बनाएर बाहिर निकालेर त्यसलाई सफा गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने कुराहरू पनि त्यहाँ आएका छन्। त्यसको लागि प्लानिङ गर्ने कुराहरू होला। सरकारी लगानीमा तालको पूर्वतर्फ महिलाका लागि 5 र दक्षिणतर्फ पुरुषका लागि 5 वटा कलात्मक कङ्क्रिटका धारा जडान गरिएका छन्। तीनै धारामा जमिन मुनिबाट बुलबुल गर्दै निस्केको पानी सङ्कलन भएर तालमा प्रवाहित हुन्छ। बुलबुले तालको संरक्षणको नाउँमा राज्यले पनि पैसा खन्यायो, कङ्क्रिटका संरचना पनि बने, तर करोडौं रुपैयाँ खर्चिँदा पनि यसको मुहार बदलिन सकेको छैन। ताल संरक्षणको नाउँमा भौतिक संरचनाहरू नबनेका पनि होइनन्, तर कङ्क्रिटका भौतिक संरचनाले बुलबुलेको सौन्दर्यता फिर्ने होइन। राज्यका जिम्मेवारहरू कङ्क्रिटकै थुप्रो लगाएर ताललाई जोगाउने प्रयास मात्रै गरेका छैनन्। बुलबुले तालको संरक्षण भन्दै मुख्यमन्त्रीदेखि अन्य गण्यमान्यहरूले ताल सफाईका प्रचारात्मक अभियान पनि विगतमा चलाउँदै आएका थिए। जे जति संरक्षणको प्रचार र हल्ला खल्ला गरिए पनि बुलबुलेको समस्या भने 20बाट 19 तिर झर्न नसकेको पक्का हो। पर्यटकीय स्थल बुलबुले उद्यानको गुरु योजना तयार गर्न जिम्मा दिइएको थियो। उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको बुलबुले उद्यानलाई गुरु योजना अनुसार अगाडि बढाइनेछ भनिएको थियो। त्यो स्थानीय सरकार आउनु अघिको समय हो। जति बेला 31 बिघा क्षेत्रफलमा फैलिएको बुलबुलेको संरक्षण र प्रवर्धनका लागि भन्दै गुरु योजना बनाउने जिम्मा आर्किटेक्ट्स डिजाइन एसोसिएसन काठमाडौँले लिएको थियो। तर गुरु योजनाको जिम्मा लिए पनि हालसम्म तयार नभएको बताउँछन् वीरेन्द्रनगर नगरपालिकाका प्रशासकीय अधिकृत नरहरि तिवारी। नगरपालिका अथवा यो कर्णाली प्रदेशकै एउटा महत्त्वपूर्ण पार्कको रूपमा रहेको बुलबुले ताललाई ताल लगायत यसको उद्यान अब चाहिँ तपाईँ पार्कहरू पनि छ। अब यसको गुरु योजना पनि निर्माण भएको छ, गुरु योजना कम्प्लिट भएको छैन। त्यो भएको हुनाले यसका संरचनाहरूलाई सरसफाइ गर्ने, सर्वप्रथम एकदम सरसफाइ गर्ने, त्यसपछि त्यसलाई व्यवस्थित गर्ने। अब हामीले बुलबुल ताल भन्छौँ, ताल अब मान्छेहरूले एकदम ठुलो ताल होला, राम्रो होला भन्ने हिसाबले आउँछ। त्यो सोचे जस्तो नभएको हुनाले त्यो ताललाई पनि व्यवस्थित गर्नु छ। तल्लोपट्टि रहेको चाहिँ ताल छ, त्यसमा भएको चाहिँ जस्तै जलकुम्बी लगायतका फोहोरहरूलाई निकाल्ने, त्यसलाई सफाइ गर्ने, त्यसपछि त्यसलाई पानीले भर्ने, त्यसलाई प्लास्टिक मुक्त गर्ने, त्यसपछि गएर त्यहाँ भएका फुलहरूलाई चाहिँ तपाईँको नयाँ प्लान्टेसन गर्ने, भएका फुलहरूलाई सजाउने, कटिङ गर्ने, व्यवस्थित गर्ने। तलपट्टिको पिकनिक स्पोटलाई पनि अलिकति अब दुईवटा कुरा आछन्, पिकनिक स्पोटलाई कायम गर्ने कि रोक्ने।
धेरै फोहोर भयो भन्ने छ र तल्लोपट्टिको एरियामा एउटा व्यवस्थित टोयलेट पनि छैन हैन। यी यावत कुराहरू सरसफाइदेखि लिएर त्यसको सम्पूर्ण चाहिँ तपाईको क्षेत्रगत उलाई चाहिँ व्यवस्थापन गर्ने। बुलबुले ताल विस्तार गर्दा जसरी विस्तार गरिएको थियो त्यसरी अहिले काम नभएकाले ताल सङ्कटमा पर्दै गएको अगुवाहरू बताउँछन्। तालको संरक्षण गर्न भन्दै गुरु योजना बनाउने भनिए पनि सोही अनुसारको काम नभएको पूर्व जनप्रतिनिधि शिवप्रसाद उपाध्याय बताउँछन्। उपत्यका नगर विकास समितिमा राजनीतिक नियुक्ति हुने हुँदा 3-3 महिनामा प्रमुखहरू फेरिरहने प्रवृत्तिले परिणाम राम्रो आउन नसकेको पूर्व जनप्रतिनिधि शिवप्रसाद उपाध्याय दावी गर्दछन्। जहाँसम्म तपाईहरुको जिज्ञासा बुलबुलेका सन्दर्भमा छ र यी बुलबुलेका सन्दर्भमा मेरो जानकारीमा भएअनुसार सुर्खेत वीरेन्द्रनगरको गुरु योजना अवधारणा 2029 सालबाट अगाडि बढेको देखिन्छ। तर यसको पूर्णता चाहिँ 2042 सालसम्म पनि अझै पूर्णता भइसकेको अवस्था देखिएन। फेरि पनि जति प्लानिङ अथवा गुरु योजनाले समेट्न सकेका हो त्यसअनुसार बुलबुले उद्यान पनि गुरु योजनाभित्र समावेश छ। कस्तो अवस्था भयो भन्नुहुन्छ भने एकदम अस्थिर नेतृत्व भयो। एउटा आउँछ फेरि 6 महिना वर्ष दिन चल्दैन, त्यहाँबाट फेरि त्यसको अर्को हुन्छ, त्यो हुन्छ, यो समस्या भयो र बजेटको पनि त्यस्तै समस्या भयो। थोडा बहुत बाबत बजेट चाहिँ अब कुन पालामा कसरी त्यहाँ उपयोग भएको छ त्यो अब सम्बन्धित निकायमा चाहिँ छानबिन गरेपछि त्यो प्रष्ट हुन्छ होला। तर पछिल्लो कालमा तपाईको चाहिँ धेरै लगानी चाहिँ त्यहाँ भइसकेको अवस्था छ। लगानी नभए होइन, लगानी भएको छ। तर खास कुरो बनाउन खोजेको के हो, गर्न खोजेको के हो, यो जनतालाई जानकारी भएको। नचिने खुर्पाको बिड चिनेमा श्रीखण्ड भन्ने नेपाली उखान छ। हो, आज सुर्खेतको बुलबुले तालको हालत पनि यस्तै छ। पर्यटकीय र पर्यावरणीय हिसाबले अत्यन्तै अब्बल मानिने यो ताल सङ्कटमा छ। संरक्षणका नाउँमा राज्यको पैसाको खोलो बगाए पनि बुलबुलेले सामना गरिरहेको समस्या बग्न सकेको छैन। बरु बुलबुलेका नाउँमा दलहरूले कार्यकर्ता भर्ती गर्ने धन्दा लामो समयदेखि चलाइरहेका छन्। यही कार्यकर्ता भर्ती गर्ने र राज्यको पैसा सिद्ध्याउने मेलोमेसोले न बुलबुलेले आफ्नो सौन्दर्यता जोगाउन सकेको छ न राज्यको उद्देश्य नै पूरा भएको छ। हो, कुनै पनि संरचनाको संरक्षण गर्नु राज्यको मूल दायित्व हो। यसको प्रचार प्रसार भएसँगै राज्यले लगानी पनि गरेको छ। पछिल्लो समय कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर भएसँगै बुलबुलेलाई प्रदेश सरकारले समृद्धिको आधार भन्दै निकै शब्द खर्चियो। तर प्रचार प्रसार गरे पनि बुलबुले ताल हरेक दिन सङ्कटमा पर्दै गयो। सबैले बुलबुले जोगाउने भन्दै आए पनि व्यवहारमा किन परिणत भएन? राज्यको नीतिगत समस्या कि नियतै खराब हो? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त बुलबुले तालको संरक्षणमा पहल गरेको दाबी गर्नेहरू धेरै छन्। सबैले भन्छन् हाम्रो पहलमा बुलबुले तालको संरक्षण भएको छ। प्रदेश सरकारले खर्च गरेको छ, सङ्घीय सरकारले पनि लगानी गरेको छ। संरचना बनेपछि पर्यटक पनि आउने गरेका छन्। तर जति प्रचार प्रसार भए पनि पर्यटकले वाहवाही गर्ने अवस्था भने छैन बुलबुलेको। त्यसो भए बुलबुलेको त्यो सुन्दरता फर्काउन अब के गर्नु पर्ला? नीति सच्याउनु पर्ला या नियत? कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको चर्चित स्थान हो भन्न जरुरी नहोला।
किनकि यसको महत्त्व र महिमा स्वदेश र विदेशमा उत्तिकै छ। सूचना र सङ्गीतको माध्यमबाट बुलबुलेको बारेमा सबैलाई जानकार होला, किनकि यसको प्रचार र प्रसारकै कारण बुलबुले तालमा दैनिक रूपमा कम्तीमा 100 भन्दा बढी स्वदेशी तथा विदेशी पाहुना पुग्ने गर्दछन्। यिनै पाहुनाबाट स्थानीय सरकारले शुल्क पनि असुल छ। तर बुलबुलेको यो सङ्कटको शल्यक्रियामा कसैले जाँगर देखाएका छैनन्। विभिन्न सङ्घ संस्था र समिति बने पनि ती भर्ती केन्द्र मात्रै भए, तर यसको जवाफ कोहीसँग छैन। बुलबुले ताल परिसरमा देखिएको समस्याले प्रचार गरिए जस्तो नभएको बताउँछन् आगन्तुक देवेन्द्र शाही। यो पार्कको अवलोकन गर्न आएको हेर्नुहोस्, यो पार्क सुरुमा बनाउँदाखेरि चाहिँ अलिकति यसको महत्त्व चाहिँ झल्किएला जस्तो देखिन्थ्यो। अहिले यो ताल हेर्नुहोस्, यो ताल हो कि अब यो अबको आउने विश्वकप खेलाउने फुटबल ग्राउन्ड हो। यो दर्शकहरूले आफै नै हेर्न सक्छन् कि। अनि त्यो गेटमा त्यो वाह्य तरिकाले पुर्जी काटेर ल मानौँ कि यहाँको व्यवस्थापनले पनि त अलिकति ध्यान केन्द्रित हुनु पऱ्यो होइन। यो तालमा कति दर्शकहरू छन्, उहाँहरूलाई पनि गहन भएको कुरा हो एउटा। यो तालको अवस्था हेर्नुहोस्, नगरपालिकाले के हेरेर बसिरहेछ होइन। हामी त बाहिरबाट त्यति धेरै मान्छे त हामी दैनिक सुर्खेत त नजिकको मान्छे भए पनि यहाँ हेर्न आउने, टाढाबाट आउने त कतिपय पर्यटकहरूलाई पनि मैले यहाँ भेटेँ। उहाँहरूले पनि यो तालको बारेमा धेरै नै कुरा गर्नुहुन्थ्यो। यस्तो ताल सरसफाइ केही नभए पनि त यहाँको प्रशासन छ, नेपाली सेनाहरू छ, आर्मी पुलिसहरू छ, एकचोटि आएर यो तालको अलिकति सरसफाइको लागि यहाँको अरू पब्लिकहरू छ, यहाँको मान्छेले पनि यो तालको व्यवस्थापनको लागि सपोर्ट गर्न सक्छ नि त। बुलबुले ताल पर्यटकको लागि मात्रै महत्त्वपूर्ण छैन, यसले सुर्खेतको पानीको हाहाकार काकाकुललाई पनि प्यास मेटाउने गरेको छ। यहाँको बस्तीको लागि पानीको प्यास मात्रै होइन, यहाँको पर्यावरणको लागि पनि उत्तिकै योगदान छ बुलबुले तालको। तर जलचर र थलचरको लागि सारथी बनेको बुलबुले ताल भने एक्लो छ। यति बेला सबैले बुलबुलेको नाउँ जति नै जपे पनि ताल जस्तै नभएको यी दृश्यहरूले बोलेकै छन्। यसअघिको प्रदेश सरकारले ठूलो नारा लगायो, कर्णालीको समृद्धिको आधार नै पर्यटन हो। त्यसको लागि सुर्खेतको बुलबुले ताल सहितका पर्यटकीय गन्तव्यहरूको संरक्षण र प्रवर्धन गर्ने भन्दै खुबै बाचा गरेका थिए। तर ती बाचा पूरा नहुँदा बुलबुलेले आफ्नो अस्मिता जोगाउन मुस्किलमा भएको बताउँछन् पर्यटन अभियन्ता चिन्तामणी शर्मा। पहिला ताल सानो थियो, ठुलो बनाउने भनेर यतापट्टि विस्तार गरियो, तर विस्तार गरिसकेपछि पानी अडिएन त्यसमा चाहिँ। अब बनाउँदाखेरि नै हामीले चाहिँ जियोलोजिकल सर्वे गर्नुपर्ने थियो, पानी अडिन्छ अडिँदैन, पानी कसरी रोक्ने भन्ने किसिमको त्यो योजना भएन। त्यस कारणले पानी जति छ पानी आउँछ, त्यो पानी जम्मै चाहिँ त्यो बाहिर गएको छ, पानी रोकिएको भएको छैन होइन। पानी रोकिएको छैन चाहिँ एकदम तलबाट सोसिहाल्छ। र अर्को कुरा के छ भने त्यहाँको व्यवस्थापनको कुरा पनि एकदम सम्भावना भएको धेरै क्षेत्र भएको हो, तर सम्बन्धित निकाय अहिले त वीरेन्द्रनगर नगरपालिका अन्तर्गत आएको छ। पहिला त्यो उपत्यका नगर विकास समितिको मातहत थियो। अहिले वीरेन्द्रनगर नगरपालिकाले यसलाई कसरी सञ्चालन गर्ने, कसरी यसको चाहिँ गर्ने भन्ने किसिमको योजना नै बनाएको छैन। सङ्घीयतापछि कर्णाली प्रदेश सरकार बन्यो पहिलो पटक। तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारले कर्णालीमा पर्यटनको सपना बाँडेको थियो। उसले भनेको थियो कि पर्यटनको पूर्वाधारमा पनि प्रदेश सरकार लाग्नेछ। कर्णालीको प्रकृति र संस्कृतिको विश्व बजारमा बजारीकरण गरिनेछ। यस्तै नारा लगाएको प्रदेश सरकारको 5 वर्ष कार्यकालमा भने सम्झन लायक देखिएन। 5 वर्षमा 2 मुख्यमन्त्री र मन्त्रीहरूले प्रदेशका मन्त्रालयमा नाम लेखाएर फोटो झुन्डाए। तर कर्णालीको अब्बल गन्तव्य बुलबुले आफ्नै अस्मिता जोगाउन मुस्किलमै पर्यो। ताल पर्यटकीय गन्तव्यको लागि प्रख्यात मात्र होइन, बुलबुले ताल सुर्खेत उपत्यकाको सबैभन्दा ठूलो पानीको स्रोत पनि हो। 2029 सालभन्दा पहिले तिलपुर, कुन्टी, नयाँ गाउँ, पाताल गङ्गा क्षेत्रको सिँचाइको लागि प्रख्यात थियो। 2029 सालदेखि बुलबुले तालको संरक्षण हुन थालेको हो। तालको संरक्षणसँगै यसको आकर्षक र महत्त्व बढ्दै गएको हो। 31.5 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले अहिले कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य बन्दै गएको छ। सुर्खेत आउने जो कोही पनि एकपटक बुलबुले नपुगेर
फर्कदैनन्। बुलबुलेको मुख्य आकर्षक जमिन मुनिबाट बुलबुल भएर आउने पानी सङ्कलन गरेर बनाइएका धारा र पार्क हो। बुलबुलेको देखिने जलकुण्ड निर्माण गरिनु पूर्व सानो चिरोको बीचबाट पानी बुलबुल गर्दै बाहिर निस्केर बग्ने गर्दथ्यो। 2029 सालमा तत्कालीन राजा वीरेन्द्र शाह सुर्खेत आएपछि तालको संरक्षण र प्रचार प्रसार भएको मानिन्छ। तत्कालीन राजा वीरेन्द्रकै इच्छा अनुसार वीरेन्द्रनगर बजारको परिकल्पना गरियो। यसको गुरु योजना निर्माण गरियो। त्यही योजनाभित्र बुलबुले पनि समेटियो। राजा वीरेन्द्रकै पहलमा गुरु योजना निर्माण गरिएकाले यसको नाम वीरेन्द्रनगर राखियो, जुन अहिले कर्णाली प्रदेशको प्रदेश राजधानी पनि हो। दर्शकवृन्द, जमिन भित्रबाट बुलबुल गर्दै पानी निस्कने भएकाले नै यसको नाम बुलबुले रहेको हो। सुर्खेत उपत्यकाको वीरेन्द्रनगरमा अवस्थित यो तालको विषयमा धेरै जानकार छन्। देश विदेशमा यसको प्रचार प्रसार भएकैले स्वदेशी तथा विदेशी पर्यटक बुलबुले हेर्न पुग्ने गरेका हुन्। तर जतिसुकै प्रचार गरिए पनि अहिले बुलबुलेको अवस्था देखेपछि जो कोहीको मन खिन्न हुन्छ। त्यसर्थ बुलबुलेको प्राकृतिक संरक्षण गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारले गम्भीर भएर ध्यान दिन सकोस्। सुर्खेत सहकर्मी एस कुमार चपाईको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।